नेपाली समाचारको साथमा LRI School, Kalanki, Kathmandu. Kathmandu College of Central State is dedicated for knowledge, creativity and discipline. Explore Hospitality and Culinary Academy, Ratnanagar, Chittagong. नेपालको शान, आम नेपालीको पहिचान। नमस्कार, आम नेपाली समाचारमा स्वागत छ। म कविता चापागाई। सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। पाल्पामा जीव दुर्घटना हुँदा मन्दिर हिँडेका 4 जना घाइते मध्ये 1 जनाको अवस्था गम्भीर। अध्यक्ष प्रचण्ड चितवनबाट चुनाव नलड्ने निश्चित। विशाल सम्भावनामाथि गम्भीर संकट आएको वाइसिएलका कोषाध्यक्ष पनिरुको भनाई। डेंगूका कारण ज्यान गुमाउनेको संख्या 41 पुग्यो। संक्रमितको संख्या 31,000 भन्दा धेरै, अझै फैलिन सक्ने अनुमान। चीनलाई आर्थिक टक्कर दिन भारतमा मोदीले ल्याए 100 खर्बको पीएम गति शक्ति योजना। 16वटा मन्त्रालय संलग्न विश्वका ठूला कम्पनी भित्र्याउने लक्ष्य। र टी20 महिला विश्वकप 2023 को खेल तालिका सार्वजनिक। पहिलो खेल आयोजक दक्षिण अफ्रिका र श्रीलंका बीच हुने। Success is our desire, and working to achieve it is our choice. I am Milna Nathyogi, a grade 12 biology student at Nepal Mega College, Kathmandu. With the perennial encouragement and support of the teachers and administration, I have been able to achieve satisfying results. In my experience, Mega focuses not only on academic perfection of students, but also on the overall development of an individual. Therefore, I have made my academic goals along with the confidence so that I can express my thoughts on different platforms. Join Mega to expand your horizons. Thank you. Uncle, shopping list. Results आयो रे, अब के पढ्छौ? डाक्टर बन्छु। बेस्ट कलेजेसमा एप्लाई गरेकी छु। सबै कलेज उस्तै होइनन् र? हेयरओइल पनि त सबै उस्तै देखिन्छन् नि। त्यही पनि तपाईले मलाई बेस्ट नै दिनुभयो नि। म पनि आफ्नो लागि बेस्ट नै रोज्न चाहन्छु। प्याराशुट एडभान्स्ड, बेस्ट रोज्नेहरूका लागि। यो 3 तहसम्म गई कपाललाई बनाउँछ भित्रैबाट बलियो, चम्किलो र सुन्दर। प्याराशुट एडभान्स्ड मेरो लागि बेस्ट। How would you visualize your high school journey? An experiential journey where you strengthen your knowledge in the classroom and enhance your learning beyond the classroom. Chanakya College of Management announces admissions open for grade 11 in Business Studies, Hotel Management, Tourism and Mountaineering, Computer Science. A nurturing space where you share, grow, create bonds, build network, nourish your mind, and be ready for the world. A lifetime experience with ample exposure and leadership opportunities to develop your individual capacity awaits you. The world is ready for you. Are you ready for the world? एउटा लक्ष्य जब हुन्छ पार, गर्व र खुसीसँगै निर्णायक समय हो के गर्ने के बन्ने भविष्यमा। स्वागत छ तपाईहरूलाई गोल्डन गेट इन्टरनेशनल कलेजमा, जहाँ हामी तपाईको चुनौतीलाई अवसर बनाई निखार्नेछौँ। शिक्षाको शक्तिले बनाउनेछौँ तपाईलाई तयार भविष्यको लागि।
अब समाचार विस्तारमा। राष्ट्रपति विद्यादेवी भण्डारीले दशैंको अवसरमा विशिष्ट व्यक्तिका साथै सर्वसाधारणलाई विजया दशमीको दिन भोलि बुधबार टीका र प्रसाद प्रदान गर्नुहुनेछ। राष्ट्रपति कार्यालयका प्रवक्ता सागर आचार्यका अनुसार यही असोज 19 गते बुधबार विजया दशमीका दिन राष्ट्रपतिबाट टीका तथा प्रसाद प्रदान गर्ने कार्यक्रम छ। राष्ट्रपति कार्यालयले तयार गरेको कार्यतालिका अनुसार उहाँले व्यवस्थापिका, कार्यपालिका, न्यायपालिकाका प्रमुख, मन्त्रीगण, प्रदेश प्रमुख, न्यायाधीश, सांसद, संवैधानिक निकायका पदाधिकारी एवं विशिष्ट व्यक्तिलाई दिउँसो 2 बजेदेखि 3 बजेसम्म टीका लगाइदिने हुनुभएको छ। दिउँसो 3 देखि 5 बजे इच्छुक सर्वसाधारणले राष्ट्रपतिबाट दशैंको टीका लगाउन सक्नेछन्। टीका ग्रहण गर्नका लागि राष्ट्रपति कार्यालयले मर्यादित पोसाकमा उपस्थित हुन समेत अनुरोध गरेको छ। पाल्पाको रैनादेवी छरा गाउँपालिका वडा नम्बर 3 भुवन पोखरी स्थित गोङ्गुमा मन्दिर गएको जीव दुर्घटना भएको छ। गोखुङ्गामा पञ्चबलीको सामग्री सहित मन्दिरतर्फ गएको लु 1J 2583 नम्बरको जीव दुर्घटनामा परि 4 जना घाइते भएका छन्। घाइते मध्ये 1 जनाको अवस्था गम्भीर रहेको रैनादेवी छरा 3 का वडा अध्यक्ष प्रदीप पौडेलले जानकारी दिनुभयो। घाइतेहरूलाई स्थानीय बासिन्दा र प्रहरी मिलेर उद्धार गरिएको छ। उनीहरूलाई उपचारका लागि तानसेनतर्फ पठाइएको अध्यक्ष पौडेलले बताउनुभयो। मंगलबार बिहान 11:50 जीव दुर्घटनामा परेको प्रहरीले जनाएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड गोर्खा 2 बाट चुनाव लड्ने लगभग निश्चित भएको छ। प्रचण्डकै निर्वाचन क्षेत्रका चितवन 3 का नेता समेत रहेका वाइसिएलका केन्द्रीय कोषाध्यक्ष सन्तोष पनेरूले प्रचण्ड चितवनबाट चुनाव नलड्ने सार्वजनिक गर्नुभएको छ। पनेरूले फेसबुकमा लामो स्टाटस लेख्दै देशभित्र र बाहिरका परिवर्तन विरोधीका हजार षड्यन्त्रका कारण क्रान्तिकारी नेतृत्व अन्यत्र जानुपर्ने परिस्थिति सृजना भएको बताउनु भएको छ। उहाँले चितवन र 3 नम्बर क्षेत्रको विकासको विशाल सम्भावनामाथि गम्भीर संकट आएको भन्दै यसको असर गठबन्धन र चितवनका 3 वटै निर्वाचन क्षेत्रमा पर्ने चेतावनी समेत दिनुभएको छ। चितवन 3 मा कांग्रेसको भुइँकटर समूहले प्रचण्ड विरुद्ध उम्मेदवारी दिने तय भइसकेको छ भने एमाले र राप्रपाका विक्रम पाण्डे बीच पनि सहकार्यको तयारी छ। सोही क्षेत्रमा रवि लामिछाने समेत उम्मेद्वार बन्ने चर्चा चलिरहेको बेला वाइसिएलका नेताले प्रचण्ड चितवन छाडेर अन्यत्र जान लागेको पुष्टि गर्नुभएको छ। डेंगूका कारण अहिलेसम्म 41 जनाको ज्यान गएको छ। इपियोलोजी तथा रोग नियन्त्रण महाशाखाका अनुसार हिजो बेलुकासम्मको तथ्याङ्क अनुसार अहिलेसम्म डेंगू भएर 41 जनाको ज्यान गएको पुष्टि भएको छ। डेंगू संक्रमितको संख्या 31,000 नागेको छ। चाडपर्व तथा पानी परिरहेकाले डेंगू अझै फैलिन सक्ने जोखिम रहेको रोग नियन्त्रण महाशाखाको कीटजन्य रोग निवारण महाशाखाका प्रमुख डाक्टर गोकर्ण दाहालले बताउनुभयो। बिहान बेलुका चिसो हुन थालेकाले डेंगूको संक्रमण केही कम हुने आकलन गरिए पनि पानी परिरहेकाले जोखिम उस्तै रहेको उहाँको भनाइ छ। डेंगूको संक्रमण फैलिरहेकाले दशैंमा एक ठाउँबाट अर्को ठाउँमा ओहोर दोहोर गर्दा सचेत रहन पनि उहाँको सुझाव छ। डेंगू देशभर फैलिएकाले संक्रमणको जोखिम अझै पनि उच्च छ। दीर्घ र अन्य रोग भएकालाई डेंगू भएमा स्वास्थ्यमा थप समस्या हुने भएकाले यस्ता खालका बिरामीलाई बढी सचेत रहन डाक्टर दाहालको सुझाव छ। आजैको दिन अर्थात हरेक वर्षको अक्टोबर 4 मा अन्तर्राष्ट्रिय विश्व पशु दिवस मनाउँदै आइरहेको छ। पशुका अधिकार र तिनीहरूप्रति गरिने मानवीय व्यवहार यस दिवसको मुख्य उद्देश्य रहेको छ। जनावरको संरक्षणको बारेमा सचेतना जगाउन आज विश्व पशु दिवस मनाइँदैछ। एक रिपोर्ट। पर्यावरण संरक्षणमा पशुको आवश्यकता रहन्छ भने वायुमण्डलमा भएको कार्बन र नाइट्रोजनको चक्रलाई सन्तुलित बनाउन पनि जनावरको योगदान महत्त्वपूर्ण मानिन्छ। पूर्वीय सभ्यतामा जनावरलाई अझ विशेष महत्त्व दिएको पाइन्छ। अझ हिन्दू धर्ममा गाईको पूजा अथवा दानलाई सबैभन्दा पुण्य दिने दानसँग तुलना गरिन्छ। तर पछिल्लो समय पूजा गरिने गाईको संरक्षण भने हुन सकेको छैन। राष्ट्रिय जनावरको रूपमा रहेको गाई लगायतका जनावर
जनावर प्रतिको मानवीय व्यवहार भने क्रूर हुन थालेको देखिन्छ। गाईले दूध दिने बेलासम्म पाल्ने र दूध दिन छोडेपछि सडकमा छाड्ने प्रवृत्तिले गाई संरक्षणमा चुनौती थपिएको छ। पशुलाई धर्ममा पूजा गर्ने तर मनमा नमान्ने प्रवृत्तिले पशु संरक्षण हुन सकेको छैन। पशु संरक्षणका लागि थुप्रै गौशाला निर्माण भएका छन्, तर त्यहाँ राम्रोसँग पशुको व्यवस्थापन गर्न सकेका छैनन्। पशुलाई दूध दिए मात्रै पाल्ने नभए सडकमा छोड्ने प्रवृत्तिले ठूलो समस्या सिर्जना गराइरहेको छ। राष्ट्रिय जनावर र तिहारमा पूजा गरिने गाईप्रति समेत मानवीय व्यवहार भएको छैन। सरकारको पनि पशु व्यवस्थापनमा ध्यान आकर्षण हुन सकेको छैन। सडकमा पशुलाई छाडा छोड्दा सवारी दुर्घटनाको जोखिम बढेको छ भने सडकहरू समेत कुरूप हुने गरेका छन्। जनावरको संरक्षणका लागि सबै पक्षले सचेत भए मात्रै पशु संरक्षण गर्न सकिन्छ। पशु पंक्षी सबैका लागि चासोका विषय हुन्। हेर्न र देख्न पाउँदा बेग्लै अनुभव हुन्छ। जंगलमा पाइने र घरपालुवा जीव जन्तुहरू हाम्रा लागि विशिष्ट र अति महत्त्वपूर्ण हुन्। चाडपर्वका बेला होस् वा अन्य समयमा पशु पंक्षीहरूको आफ्नै महत्त्व रहेको हुन्छ। यिनीहरूको महत्त्व आफैमा विशिष्ट छ। कुकुर तिहार, गाई तिहार, गोरु तिहार लगायतका चाडहरूले त जनावरको विश्वमा उपस्थितिलाई नै पुनर्व्याख्या र पुनर्परिभाषित गरिदिएको छ। हामी मध्ये हरेक मानिसले जनावरहरूको संसारलाई केही हदसम्म खुकुलो पार्न सक्दछौँ। केही जनावर खतरनाक हुन्छन् त केही मैत्री हुन्छन्। जे होस्, पृथ्वीमा बस्ने अधिकार सबैलाई समान छ। जनावरलाई खाना, वस्तु उत्पादन या दासका रूपमा मात्र नहेरिकन असल मित्र र समान प्राणीका रूपमा बुझ्न जरुरी छ। मानिसले पशु पंक्षीलाई खानादेखि औषधिसम्म प्रयोग गर्दै आएका छन्। सांस्कृतिक, पर्यटन, जैविक विविधता, व्यापार लगायतका क्षेत्रसँग पशु पंक्षी जोडिएका छन्। पशु दिवसमा जनावरसँगको मानवीय दायित्व र सम्बन्धलाई आत्मनिर्भरतासँग व्याख्या गरिन्छ। मानव अनि जनावरहरू सबैका लागि यो संसार एउटा राम्रो ग्रह हुनुपर्दछ भनेर आज जनावर अधिकार संगठन र जनावर अधिकार कर्मीहरू एकै थलोमा भेला हुने गरेका छन्। यो आफैमा सकारात्मक पक्ष हो। सनातन समाज मात्र विश्वमा यस्तो समुदाय हो जहाँ जनावरहरूलाई भगवानको स्थान दिएको छ। भैरवको वाहन कुकुर, पार्वतीको वाहन बिरालो, गणेशको वाहन मुसो लगायत सबै भगवानका वाहनहरू जनावरका रूपमा पूज्य छन्। विश्वका विभिन्न देशहरूले विभिन्न तरिकाबाट यो दिवस मनाउँदै आइरहेका छन्, जसमा धर्म, विश्वास वा राजनीतिक विचारधाराहरू पनि पर्दछन्। यो दिवस विभिन्न स्कुल, सङ्घ संस्था, सङ्गठित समूह, क्लब र व्यक्तिहरू जो पशुसँग सम्बन्धित छन् उनीहरूले विशेष तरिकाबाट मनाउँदै आएका छन्। जनावरप्रति गरिने क्रूर व्यवहारलाई समाप्त पारी पशु सम्बन्धी कल्याणकारी कामलाई बढावा दिने र पशुको सुधारात्मक स्थितिलाई बढाउनु यो दिवसको मुख्य सन्देश रहेको छ। यसर्थ हाम्रो पृथ्वी माताको इको पद्धति कायम राख्दै सबै प्राणीको संरक्षण गर्न पशु बलिको बर्बरता हटाउन सके मात्र यो दिवसले सार्थकता पाउन सक्छ। आम नेपाली टेलिभिजनका लागि टिभी जर्नालिस्ट खेमा जोशी, काठमाडौँ। केही वर्ष अघिसम्म काठमाडौँ खुल्ला आकाशमा देखिने रङ्गी बिरङ्गी चङ्गा पछिल्लो समय हराउँदै गएको छ। दशैंलाई मुख्य रूपमा पिङ खेल्ने, मासुका परिकार खाने, नयाँ कपडा लगाउने र चङ्गा उडाउने पर्वका रूपमा मानिन्छ। केही वर्षसम्म उपत्यकाका आकाशमा 1 महिना अगावै रङ्गी बिरङ्गी चङ्गा उडेको दृश्य देखिन्थ्यो, तर यस पटकको दशैंमा निकै कम संख्यामा चङ्गा उडेको देखिएको छ। पिङ खेल्नु र चङ्गा उडाउनुको महत्त्व फरक भए पनि यसको महत्त्व हिन्दूको महान चाड दशैंसँग पनि जोडिएको छ। पछिल्लो समय चङ्गा लोप भइसकेका छन् भने पिङ पनि उपत्यकाको फाटफुट ठाउँमा देखिन्छ। केही सङ्घ संस्थाहरूले सामूहिक चङ्गा उडाउने कार्यक्रमको आयोजना गर्दै आएका छन्। मासु खाँदा घाँटीमा हड्डी अड्किएर चितवनमा 1 जनाको मृत्यु भएको छ। कालिका नगरपालिका वडा नम्बर 8 गैरीबारीका 50 वर्षीय धनबहादुर दानी छेत्रीको घाँटीमा हाड अड्किएर मृत्यु भएको जिल्ला प्रहरी कार्यालय चितवनले जनाएको छ। अष्टमी सोमबारको साँझ करिब 7:30 बजे खाना खाने क्रममा मासुको हड्डी अड्किएपछि छेत्रीलाई स्थानीय मेडिकलमा लगिएको थियो। त्यहाँ उपचार हुन नसकेपछि उनलाई पुरानो मेडिकल कलेज ल्याएपछि चिकित्सकले मृत घोषणा गरेको जिल्ला प्रहरी कार्यालय चितवनका डीएसपी तथा प्रहरी प्रवक्ता विजयराज पण्डितले जानकारी दिनुभयो। आम नेपाली समाचारमा अब एकैछिन विश्राम भन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू।
पाल्पामा जीव दुर्घटना हुँदा मन्दिर हिँडेका 4 जना घाइते मध्ये 1 जनाको अवस्था गम्भीर। अध्यक्ष प्रचण्ड चितवनबाट चुनाव नलड्ने निश्चित, विशाल सम्भावनामाथि गम्भीर संकट आएको वाइसिएलका कोषाध्यक्ष पनिरुको भनाई। डेंगूका कारण ज्यान गुमाउनेको संख्या 41 पुग्यो। संक्रमितको संख्या 31,000 भन्दा धेरै, अझै फैलिन सक्ने अनुमान। चीनलाई आर्थिक टक्कर दिन भारतमा मोदीले ल्याए 100 खर्बको पीएम गति शक्ति योजना। 16वटा मन्त्रालय संलग्न विश्वका ठूला कम्पनी भित्र्याउने लक्ष्य। र टी20 महिला विश्वकप 2023 को खेल तालिका सार्वजनिक। पहिलो खेल आयोजक दक्षिण अफ्रिका र श्रीलंका बीच हुने। Success is our desire, and working to achieve it is our choice. I am Milana Tyogi, a grade 12 biology student at Nepal Mega College, Kathmandu. With the perennial encouragement and support of the teachers and administration, I have been able to achieve satisfying results. In my experience, Mega focuses not only on academic perfection of students, but also on the overall development of an individual. Therefore, I have made my academic goals along with the confidence so that I can express my thoughts on different platforms. Join Mega to expand your horizons. Thank you. Uncle, shopping list. रिजल्ट्स आयो रे, अब के पढ्छौ? डाक्टर बन्छु। बेस्ट कलेजेसमा एप्लाई गरेकी छु। सबै कलेज उस्तै होइनन् र? हेयरओइल पनि त सबै उस्तै देखिन्छन् नि। त्यही पनि तपाईले मलाई बेस्ट नै दिनुभयो नि। म पनि आफ्नो लागि बेस्ट नै रोज्न चाहन्छु। प्याराशुट एडभान्स्ड, बेस्ट रोज्नेहरूका लागि। यो 3 तहसम्म गई कपाललाई बनाउँछ भित्रैबाट बलियो, चम्किलो र सुन्दर। प्याराशुट एडभान्स्ड मेरो लागि बेस्ट। How would you visualize your high school journey? An experiential journey where you strengthen your knowledge in the classroom and enhance your learning beyond the classroom. Chanakya College of Management announces admissions open for grade 11 in Business Studies, Hotel Management, Tourism and Mountaineering, Computer Science. A nurturing space where you share, grow, create bonds, build network, nourish your mind, and be ready for the world. A lifetime experience with ample exposure and leadership opportunities to develop your individual capacity awaits you. The world is ready for you. Are you ready for the world? एउटा लक्ष्य जब हुन्छ पार, गर्व र खुसीसँगै निर्णायक समय हो कि गर्ने के बन्ने भविष्यमा। स्वागत छ तपाईहरूलाई गोल्डन गेट इन्टरनेसनल कलेजमा, जहाँ हामी तपाईको चुनौतीलाई अवसर बनाई निखार्नेछौँ। शिक्षाको शक्तिले बनाउनेछौँ तपाईलाई तयार भविष्यको लागि। विश्राम पश्चात अब बाँकी समाचार। प्युठानको ददरीमा बसको ठक्करबाट एक महिलाको मृत्यु भएको छ। सुरुमारिनी गाउँपालिका 2 ददरीमा अन्दाजी 28 वर्षीय महिलाको बसको ठक्करबाट आज मंगलबार ज्यान गएको जिल्ला प्रहरी कार्यालय प्युठानका प्रहरी निरीक्षक सुशील थापाले बताउनुभयो। प्युठानबाट दाङको बालुवाङ जाँदै गरेको लु 1 ख 9474 नम्बरको बसले ठक्कर दिएको थियो। मृतकको पहिचान नखुलेको प्रहरीले जनाएको छ। आज करिब 12:30 बजे घटना भएको थियो। सब पोस्टमार्टमका लागि प्युठान अस्पताल बिजुबार लगिएको प्रहरीले जनाएको छ।
प्रत्येक वर्ष महानवमीका अवसरमा मात्र खुला गरिने हनुमान ढोका दरबार क्षेत्रभित्र रहेको तलेजु भवानीको मन्दिरमा भक्तजनको भीड़ लागेको छ। प्रत्येक वर्ष आश्विन शुक्ल नवमी अर्थात महानवमीका दिन मात्र भक्तजनका लागि खुला गरिने सो मन्दिरमा हजारौं भक्तजनको भीड़ लागेको हो। यसअघि तुलचा भवानीलाई नेपाल पञ्चाङ्ग निर्णायक समितिले दिएको साइत अनुसार आइतबार बिहान 10:05 हनुमान ढोका दरबार क्षेत्रको मूल चोकमा यात्रा गराइएको थियो। तुलजा भवानीलाई त्यसै दिन बिहान 11:35 को साइतमा स्थिर रासनमा राखिएको थियो। तलेजु भवानीलाई मूल चोकमै राखेर महाअष्टमी सोमबार राति कालरात्रि पूजाका साथ 54 बोका र 54 रागाको बलिसहित पूजा आराधना गरिएको थियो। विजया दशमीसम्म तलेजु भवानीलाई यही राखेर पूजा आराधना गरिन्छ। विजया दशमीका दिन बिहान समितिले दिएको साइत अनुसार बिहान 7:35 यात्रा गराइनेछ भने बिहान 8:47 तलेजु भवानीलाई मूल मन्दिरमा स्थिरासन गराइनेछ। ललितपुरको पाटन दरबार क्षेत्रमा सञ्चालन हुने पाय खडक जात्रा अन्तर्गत मंगलबार महालक्ष्मी स्थानबाट खडक सहित जात्रा गरिएको छ। झाकी सहित मन मानेश्वर देवीलाई यथास्थानमा विराजमान गराई विधिपूर्वक सबैभन्दा पुरानो जात्रा पायो अर्थात खडक जात्रा अन्तर्गत खडक सहित जात्रा गरी मूलचोकमा भित्राइएको हो। जात्रा अन्तर्गत बुधबार मूलचोकबाट मंगल बजार 4 बाटोमा श्री भवानी र नवदुर्गा भवानी बीच मिलन तथा जात्रा गरिने मान मानेश्वरी पायो जात्रा व्यवस्थापन समितिले जनाएको छ। घटस्थापनादेखि विधिवत रूपमा शुरू भए पनि यो जात्राको मुख्य विधि फूलपातीका दिन गरिन्छ। उक्त दिन मुछे आँगन घरबाट मूलचोकमा श्री भवानीलाई विराजमान गरिएको थियो। पाय खडक जात्रा सम्पन्न गर्न विभिन्न 32 खलक आवश्यक पर्छ, जसमा ठेचोको नवदुर्गा नाच, पाटन दरबार क्षेत्रको लिच्छवीकालीन मान मानेश्वरी देवी सञ्चालन गुठी, मछे आँगन घर, पाटन नाक बहिल टोलको अष्टमातृका नाच, का मंका गुठी, च्यासल मुहाली, खड्की खलक, बौछायु गुठी, धौगु खल, कायुगु, ननिका गुठरिया लगायत चाहिन्छ। बडा दशैंको महानवमीका दिन आफ्ना सवारी साधनको पूजा गरिएको छ। यस दिन सवारी साधन धोई पखाली सफा गरेर पूजा गरिन्छ। काठमाडौँको भद्रकाली मन्दिरमा सवारी साधन पूजा गर्नेको भीड़ लागेको थियो। विधिवत रूपमा गरिने यो पूजालाई विशेष महत्वका रूपमा लिइन्छ। नवरात्रको महाअष्टमी नवमीमा औजारहरूको पूजा गरेमा औजारहरू वा साधनहरू धेरै समय टिक्ने विश्वास गरिन्छ। दशैंका लागि गाउँघर जानेको संख्या बढेपछि काठमाडौँ उपत्यका सुनसान भएको छ। यसअघि केही चहल पहल देखिएको काठमाडौँको सडक महानवमी अझै सुनसान भएको हो। धेरै जना दशैं मनाउन घर गएपछि काठमाडौँका सडक खाली जस्तै देखिएका छन्। सडकमा फाटफुट मात्रै गाडी चलेका छन्। गाडीको चाप घटेपछि काठमाडौँसँग जोडिएका नाका पनि सामान्य छन्। यस वर्ष 20 लाख भन्दा बढीले दशैंका बेला उपत्यका छाडेको अनुमान छ। अब अर्थ समाचार। नेपालमा जहाज हेलिकप्टर सहित र त्यसको पाटपूर्जा आयात चालू आर्थिक वर्ष 2079 र 80 सुरु भएसँगै बढ्न थालेको छ। भन्सार कार्यालयको बिहानको तथ्याङ्क अनुसार भदौ मसान्तसम्म यस्ता वस्तुको आयातका लागि 1 अर्ब 71 करोड 29 लाख रुपैयाँ विदेशिएको छ। पछिल्लो समय कोरोना भाइरसको महामारी कम हुँदै जाँदा वायुसेवा कम्पनीहरूले जहाज थप गर्ने क्रम समेत शुरू भएको छ। यति एयरलाइन्सले हालै थप 1 जहाज भित्राएको छ। आर्थिक वर्ष 2078-79 मा भने वर्षभर नै यस्ता वस्तुको आयातमा 6 अर्ब 16 करोड 34 लाख रुपैयाँ विदेशिएको थियो। आर्थिक वर्ष 2077-78 मा भने मात्र 3 अर्ब 81 करोड 67 लाख रुपैयाँ बराबरको एयरक्राफ्ट र उपकरण भित्रिएका थिए। यी आर्थिक वर्षमा हवाई क्षेत्र कोरोना भाइरसको प्रभावमा परेको थियो। आर्थिक वर्षको अन्तिमतिर मात्र कोरोनाको प्रभाव परेको आर्थिक वर्ष 2076-77 मा भने 21 अर्ब 42 करोड 93 लाख रुपैयाँ बराबरको उपकरण आयातमा विदेशिएको भन्सार विभागको तथ्याङ्कमा उल्लेख छ।
नेपालमा पर्यटन व्यवसाय राम्रो अवस्थामा रहँदा हवाई उद्योग समेत फस्टाउने गरेको छ। पछिल्लो समय आन्तरिक उडानमा स्वदेशी यात्रुको चापले समेत व्यवसायमा उत्साह थपेको छ। अहिले दैनिक 15,000 सम्म यात्रुले हवाई सेवा प्रयोग गर्दछन्। अब अन्तर्राष्ट्रिय समाचार। नेपालमा जस्तै भारतमा पनि पूर्वाधार विकास परियोजना समयमै निर्माण सम्पन्न नहुने समस्या विकराल छ। भारतीय संचार माध्यमका अनुसार कुल पूर्वाधार परियोजना मध्ये आधा भन्दा बढी निर्धारित समयमा बन्ने गरेका छैनन्। औसतमा 4 विकास परियोजना मध्ये एउटाको निर्माण लागत अनुमानित भन्दा निकै बढी हुने गरेको छ, जसका कारण सडक, बन्दरगाह र रेल लगायत थुप्रै कनेक्टिभिटीका परियोजना निर्माणको गति ढिला र खर्च बढी छ। यो समस्यालाई भारतको मोदी सरकारले गम्भीर रूपमा लिएको छ। एक रिपोर्ट। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले प्रविधिको प्रयोगबाट यो समस्याको समाधानका लागि एउटा विशाल डिजिटल परियोजना अघि सारेका छन्, जसको हिन्दी नाम हो पीएम गति शक्ति। भारतीय प्रधानमन्त्रीको सोच अनुसार अघि बढाइएकाले यसलाई पीएम गति शक्ति नाम दिएको हो। 100 ट्रिलियन भारतीय रुपियाँ अमेरिकी डलर 1.2 ट्रिलियनको लगानी रहने उक्त परियोजनामा देशका 16 वटा मन्त्रालय संलग्न छन्। उक्त परियोजनाको आफ्नै वेबसाइट छ, जसले भारतमा विविध परियोजनामा लगानी गर्न चाहने विश्वभरका लगानीकर्ता र बहुराष्ट्रिय कम्पनीलाई लगानीका लागि बिना झन्झट सहजीकरण गर्नेछ। अब भारतमा लगानी गर्न इच्छुक विदेशी लगानीकर्ता आफ्नो काम अघि बढाउन त्यहाँका सबै सरकारी निकायमा धाइरहनु पर्दैन। उनीहरूले केवल पीएम गति शक्ति परियोजनाको डिजिटल पोर्टलमा गएर आफूले लगानी गर्न चाहेको परियोजनाको डिजाइन र त्यसका लागि सरकारी अनुमति पाउन सक्नेछन्। लगानीकर्ताले परियोजनाको अनुमानित लागत बारेमा पनि सहज जानकारी पाउन सक्नेछन्। भारतमा अहिले बाह्य लगानी बढ्दो छ। त्यहाँको सरकारले मुलुकको पूर्वाधार क्षेत्रको अभाव कम गर्न बाह्य लगानीलाई प्रोत्साहन गरिरहेको छ। बहुराष्ट्रिय कम्पनी एप्पलले आइफोन 14 भारतमै बनाउने तयारी गरेको छ। सामसुङ इलेक्ट्रोनिक्सले सन् 2018 मै भारतमै विश्वकै ठूलो मोबाइल फ्याक्ट्री खोलिसकेको छ। भारतकै घरेलु ओला इलेक्ट्रिक मोबिलिटीले पनि स्कुटर फ्याक्ट्री स्थापना गर्ने सोच बनाएको छ। सडक, रेल सूचना प्रविधि र बन्दरगाह लगायत कनेक्टिभिटीका परियोजनामा बाह्य लगानी भित्र्याउने भारतको नीति छ, जसमा उच्च प्रविधिको प्रयोग हुनेछ। सार्वजनिक निजी साझेदारीमा पूर्वाधारका परियोजना बनाउने र त्यसमा बाह्य लगानी भित्र्याउने नीतिमा भारतले विभिन्न उपाय अवलम्बन गरिरहेको छ। चीनतर्फ लगानी गर्न आँखा लगाइरहेका विदेशी कम्पनी भारततर्फ ल्याउनु उक्त योजनाको रणनीतिक लक्ष्य रहेको सरकारी अधिकारीले अनौपचारिक कुराकानीमा बताएका छन्, किनकि चीनले अझै पनि बाह्य लगानीलाई पुरै खुल्ला गरिसकेको छैन। बाह्य लगानी प्रोत्साहन गर्नु पीएम गति शक्ति योजनाको एउटा प्रमुख उद्देश्य हो। यस योजनाका लक्ष्य अनगिन्ती छन्, जसले भारतलाई आर्थिक शक्ति बनाउन विशेष योगदान दिने अपेक्षा लिएको छ। सरकारी निकायका कामलाई एकीकृत रूपमा अनुगमन गरी एकले अर्कोलाई सहजीकरण गर्नु पीएम गति शक्ति योजनाको अर्को उद्देश्य हो। गति शक्ति परियोजना अन्तर्गत पहिले भारतीय सरकारी निकायले 1300 पूर्वाधारका परियोजनाको अनुगमन गरिरहेका छन्। पूर्वाधार विकासका परियोजना समयमै सम्पन्न गर्ने हेतुले विभिन्न निकायबीच समन्वय गर्ने व्यवस्था मिलाइएको छ। त्यसका लागि एक डिजिटल प्लेटफर्म बनाइएको छ। उक्त प्लेटफर्म मार्फत सरकारी अधिकारीले देशभरका विकास परियोजनाको निर्माणको गति के कस्तो छ भनी नियमित अनुगमन गर्नेछन्। भारत सरकारका अधिकारीहरूले पूर्वाधार परियोजना निर्धारित बजेटभित्रै परियोजना समयमै सम्पन्न गर्नु यो डिजिटल परियोजनाको उद्देश्य रहेको बताएका छन्। चीनसँग प्रतिस्पर्धाका लागि भारतले पूर्वाधारमा बाह्य लगानीलाई सहज बनाउनु पर्ने भारतीय निजी क्षेत्रको बुझाइ छ। जग्गा अधिग्रहण, जंगल कटानी र अन्य पर्यावरणीय समस्याका कारण भारतमा धेरै जसो विकास परियोजना समयमा बन्न सकेका थिएनन्। आम नेपाली टेलिभिजनका लागि दिव्या चेम्जोङ, काठमाडौँ। अब खेल समाचार। अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आईसीसीले दक्षिण अफ्रिकामा अर्को वर्ष अर्थात् 2023 मा हुने महिला टी20 विश्वकपको तालिका सार्वजनिक गरेको छ। महिला टी20 विश्वकप फेब्रुअरी 10 मा आयोजक दक्षिण अफ्रिका र श्रीलङ्का बीचको खेलबाट सुरु हुनेछ। प्रतियोगिताको फाइनल खेल 26 फेब्रुअरीमा हुनेछ। उपाधिका लागि रिजर्भ डे पनि राखिएको छ। 10 देश 2 फरक समूहमा विभाजित छन्। भारत र पाकिस्तान समूह 2 मा रहेका छन्। यो समूहमा इंग्ल्यान्ड, वेस्ट इन्डिज र आयरल्यान्ड पनि छन्। यस्तै समूह ए मा 5 पटकको च्याम्पियन अस्ट्रेलिया, न्यूजील्यान्ड, दक्षिण अफ्रिका, श्रीलङ्का र बंगलादेश छन्।
बंगलादेश र आयरल्यान्ड छनौट खेलबाट T20 विश्वकपका लागि छानिएको छ। खेल समाचार सँगै हामी आम नेपाली समाचारको अन्त्यमा आइसकेका छौं। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। पाल्पामा जीव दुर्घटना हुँदा मन्दिर हिँडेका 4 जना घाइते मध्ये 1 जनाको अवस्था गम्भीर। अध्यक्ष प्रचण्ड चितवनबाट चुनाव नलड्ने निश्चित, विशाल सम्भावनामाथि गम्भीर संकट आएको वाइसिएलका कोषाध्यक्ष पनिरुको भनाई। डेंगूका कारण ज्यान गुमाउनेको संख्या 41 पुग्यो। संक्रमितको संख्या 31,000 भन्दा धेरै, अझै फैलिन सक्ने अनुमान। चीनलाई आर्थिक टक्कर दिन भारतमा मोदीले ल्याए 100 खर्बको पीएम गति शक्ति योजना। 16वटा मन्त्रालय संलग्न विश्वका ठूला कम्पनी भित्र्याउने लक्ष्य। र T20 महिला विश्वकप 2023 को खेल तालिका सार्वजनिक। पहिलो खेल आयोजक दक्षिण अफ्रिका र श्रीलङ्का बीच हुने। प्रमुख समाचारका शीर्षकसँगै आम नेपाली समाचार सकियो। समाचार कक्षका सम्पूर्ण टिमसँगै म कविता बिदा हुन्छु। आम नेपाली टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।